नमस्कार, बाह्रखरी टिभीमा यहाँलाई स्वागत छ। म वर्षा महर्जन। आज हाम्रो बाह्रखरीको स्टुडियोमा एक त्यस्तो व्यक्ति हामीले निम्ति आएका छौँ जो चाहिँ आफ्नो क्षेत्रमा एकदमै अब्बल हुनुहुन्छ। उहाँ चाहिँ नेपालको पहिलो व्यावसायिक तबलावादक महिला हुनुहुन्छ। यसका साथै उहाँले चाहिँ सन् 2016मा नेपालको 75 वुमेन लिडर्सहरूमध्ये उहाँ पनि पर्न सफल हुनुभएको छ। उहाँको यस्तै धेरै उहाँले अवार्डहरू जित्नु भएको छ आफ्नो क्षेत्रमा अब्बल ठहरिएर। अनि उहाँले चाहिँ एउटा एक्जाम्पल सेट गर्नुभएको छ कि जस्तै छोरीहरूलाई विशेष गरी महिलाहरूलाई चाहिँ अवसर दिए, उहाँहरूको लगनशीलता भए कुनै क्षेत्रमा उहाँलाई मौका दिए भने चाहिँ उहाँहरू पनि आफ्नो क्षेत्रमा अब्बल ठहरिनुहुन्छ र पुरुषको दाँजोमा भन्दा पनि पुरुषभन्दा पनि उच्च दाँजोमा चाहिँ आउन सक्छन् भन्ने एक्जाम्पल उहाँ आफै पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई आज हामी स्वागत गरौँ। स्वागत छ बाह्रखरी टिभीमा सर। हजुर, थ्याङ्क यू। सो मैले अघि भर्खरै भने लगन भए होइन, छोरीहरूलाई अवसर दिए, सकिन्छ छोरीहरूले पनि भन्ने छ। हजुरले त्यो एक्जाम्पलै सेट गर्नु भएको छ, हजुर एक्जाम्पल पनि हुनुहुन्छ। तर पनि त्यो टाइममा हजुरले सुरु गर्दा त्यस्तो लिबरल थिएन हाम्रो सोसाइटी, सोचहरू त्यस्तो थिएन, स्वतन्त्र थिएन। त्यस्तो गर्दा कतिको गाह्रो भयो, कसरी यो क्षेत्रमा आउनुभयो? अब अलिकति समाजलाई हामी ध्यान दिने मान्छे होइनौँ बच्चैदेखि होइन। अब परिवारको सपोर्ट र अब जसका मलाई जानु परेको थियो मेरो गुरुका मेरो गुरु चाहिँ होमनाथ उपाध्याय हुनुहुन्छ स्वर्गीय। अनि गुरु कहाँ जानु थियो भने गुरुले सिकाउनु भयो, परिवारले सपोर्ट गरिसकेपछि अब समाजलाई त केयर होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ सिक्न सफल भएँ भनौँ न। तर पनि यति भनिरहँदा पनि त्यो चुनौती त अभियसली थियो होला। मलाई चाहिँ के लाग्छ भनेदेखि यो हरेक कुरामा चाहिँ हाम्रो यो चस्मा छ नि जेन्डर बायसको, जस्तै केटाले यो गर्ने केटीले यो गर्ने भन्ने जुन खालको एउटा समाजले तय गरेछ नि। तर मलाई के लाग्छ भने जहिले पनि सृजनाको क्षेत्र भनेको केटाको पनि हो केटीको पनि हो होइन। त्यसले गर्दाखेरि अब मेरो साथीहरू पनि केटाहरू नै थिए। अनि त्यो खै मलाई त्यो पछि मात्रै जेन्डरको फिल भयो भनौँ न। म त्यसरी उनीहरूसँग गएर सिक्ने म अवसर पाएको हो। हामीले मुखले चाहिँ भनिराख्दा जस्तै जेन्डर कलामा चाहिँ त्यो बायसनेस हुँदैन या जेन्डरै हुँदैन भनेर भनिराख्दा पनि त्यो व्यवहारमा चाहिँ कतिको लागू भएको छ, कतिको चुनौतीपूर्ण तपाईँले चाहिँ महसुस गर्नुभयो? अब अहिलेसम्म त मैले 4500-600 कन्सर्ट बजाएको छु। अहिले त मैले लगभग छोडेको छु बजाउनु बाहिर होइन। तर पनि कस्तो भनेदेखि अब केटीले बजायो भन्ने खालको तपाईँहरूको काममा पनि अझ पनि केटीले गरेको भन्ने अब अहिले त धेरै कम भइसक्यो। त्यो बेलामा पनि अब यसको लागि त हामी नै लड्या हौँ र हामीले नै केटीहरूलाई हाम्रै छोरीहरूलाई हामीले अगाडि बढाउँदै अहिले उनीहरू हामीभन्दा धेरै अगाडि गइसक्यो नि। कारण के भने एउटा सोचमा परिवर्तन चाहिँ हाम्रो पालाभन्दा अहिले धेरै सजिलो छ। त्यो बेलामा अलिकति गाह्रै थियो, केटाहरूसँग हिँड्ने, केटाहरूसँग काम गर्ने, केटाहरूसँग सिक्ने, एक्लै जाने, यो कुराहरू त्यो बेलामा अलिकति गाह्रो थियो। तर पछिल्लो समयमा हामीले त्यसलाई थिच्दै हामीले आफ्नो लागि आफैले नै कम्फर्टेबल बनायौँ, त्यस्तो लाग्छ मलाई चाहिँ। जस्तै नेपालको पहिलो व्यावसायिक तबला बजाउने महिला तबला वादक हुनुहुन्छ। कति उमेरदेखि सुरु गर्नुभयो? कसरी तबलामा आकर्षण कसरी भयो? अब तबलामा आकर्षण भएको कुरा त म भन्नै सक्दिनँ, किनभने अब म त जन्मिँदै त्यो बाजागाजामै हुर्क्या है। मेरो बुवा पनि गाउनुहुन्थ्यो शास्त्रीय सङ्गीत। अनि हाम्रो घरमा अब मेरो घर पशुपतिमा छ। शिवरात्रि, बाल चतुर्दशी, यो विभिन्न अकेजनहरूमा हाम्रो घरमा भजन कीर्तन हुन्थ्यो र बाजागाजा अब जानिनु नजानिनु हिसाबले छुँदा चल्दा अलिअलि मलाई तबला बजाउन आइसकेको थियो। तर मलाई म 8 वर्षको हुँदाखेरि धेरै भजनहरूमा लाइटहरू बजाउन आइसकेको थियो मलाई, म नसिकिकनै। अनि त्यसपछि 2045 सालमा चाहिँ मेरो गुरुसँग एकदमै गन्दाबन्धन गरेर नै म सिक्न गएको। अनि त्यसपछि 12 वर्षसम्म एकदम गुरुकुलीय शिक्षामा बसेर डिसिप्लिन, सबै चिजको डिसिप्लिन गरेर सिकेको हामीले। त्यो बेला हजुर भनेपछि पशुपति छेउमा भन्नुभयो, त्यो बाजाहरू बजाउँदाखेरि अरू बाजाहरू पनि त थियो होला नि होइन? तबलामै चाहिँ कसरी आँखा गयो त? नर्मली त त्यस्तो महिलाहरू त यसमा देखिनुहुन्न नि त, बाँसुरीमा होला अरूमा होला, तर हजुरको चाहिँ तबलामै? त्यो मलाई होसै थिएन भने म चाहिँ 12-13 वर्ष भएपछि पो म तबला वादक भइसकेपछि मैले त तबला बजाइरहेको छु, अरू सितार गरिरहेको छु। मेरो बुवाले फेरि डान्स सिकोस् भनेर एकजना टिचर ल्याइदिनु भयो क्या। अनि त्यो डान्सको बोल भन्दा तबलाको बोल चाहिँ मलाई तुरुन्तै कण्ठ हुने क्या, त्यो क्यासेट हुन्छ नि त्यस्तो बजाउँथ्यो। अनि कण्ठ हुने भएपछि अनि त्यो डान्स सिकाउने मान्छेले बाजे यसले चाहिँ सिक्दैन होइन, यसलाई चाहिँ तपाईँले तपाईँलाई सिकाउनु भनेर जानुभयो। अनि त्यो बेलामा अब सिक्ने ठाउँ कहीँ थिएन, यस्तो थिएन, बिर्सियो कि अलिअलि आएको हामी बजाइरहेको थियौँ। अनि अरू बाजाहरू चलाउन जाने कारण चाहिँ म चाहिँ हामीहरू पशुपतिको नवाली टोलमा म त्यहाँ जन्मिया हो। अनि नवाली टोलमा अब जस्तै गुला बाजा भन्यो, हामी पछि लागेर गयो, त्यो धुनमा एकदम रमाइलो लाग्ने।
अनि त्यसपछि आएर ढिमेहरू अब अहिले जस्तो क्लबमा सिकाउने भन्ने हुँदैन थियो। बुढाहरूले अब लिपि त्यसै मुखले बोलेर सिकाइरहेको हुन्थ्यो, तर म ढिमे चाहिँ बजाउँदिन्थेँ, म बसिरहन्थेँ, म बुझ्थेँ। अनि यसै गरेर कोचाखीहरू अब त्यो त मैले पछि सिकेँ होइन, तर त्यो बेलामा पनि मलाई त्यस्तो चिजहरू चाहिँ छुन चलाउन आउँथ्यो र गर्न पनि दिन्थ्यो। भनेपछि हजुरले सुरु गर्दा चाहिँ हजुरलाई ज्ञानै थिएन कि म तबला बजाइरहेको छु। पछि अलिक उमेर बढ्दै गएपछि थाहा भएपछि मैले यो बाहेक अरू सिक्नु पर्थ्यो या मलाई यो बाहेक अरूमा पनि इन्ट्रेस्ट छ भने त्यस्तो कहिले फिल भयो? तबलाभन्दा बाहिर के कुरा फिल भएन। अलिकति त्यो अब भनौँ न हार्मोनियम बजाउनेसित अब हामीलाई अलिअलि त जम्मै चिज गर्न आइहाल्छ, तर मलाई लाग्छ कि मेरो यही काम हो, म यो मात्रै गर्छु भन्ने लाग्थ्यो मलाई। अनि तबलामा एकाडेमिक पनि मैले पढेँ त्यहाँ। मैले आइएफए ललित कलाबाट गरेको, त्यसपछि डिप्लोमा र मास्टर चाहिँ इन्डियाबाट गरेको, इलाहाबादबाट। त्यो समयमा तपाईँको यहीँको घरतिरको साथीहरू या इन्डियामै भए पनि महिला अरू पनि हुनुहुन्थ्यो कि तपाईँसँगै त्यो सिक्ने, या तपाईँ एक्लो हुनुहुन्थ्यो महिला? म एक्लो थिएँ, दिन जाँदा पनि म एक्लै केटाहरूको हुलमा जान्थेँ। मेरो ग्रुपमा चाहिँ हाम्रो अतुल गौतम, निर्मल भट्टराई, अनि त्यसै गरेर हाम्रो हरिशरण मानन्दर भन्ने साथी र म, हामी 4 जना त्यो ग्रुपमा निस्केको, जबकि 72 जनाको ग्रुप थियो हाम्रो। र हामी मास्टर्स गर्न जाँदाखेरि पनि महिला तबला वादक म एकजना मात्रै थिएँ क्या। अब पर्फर्मेन्सदेखि लिएर अब त्यो भाइभाहरू सबै हुन्छ नि, अनि हाम्रो चाहिँ त्यहाँ अरू मान्छेहरू थिएन, अनि धेरै कम छ। यसलाई अगाडि बढाउनलाई चाहिँ अब अहिले अलिकति इन्भाइरोमेन्ट बन्दै आयो, किनभने हामी लाग्यौँ। अनि पनि महिलालाई तबला बजाएर हिँड्न चाहिँ गाह्रै कुरा हो वर्षा। एक्लो छु भन्दा त त्यो अलिकति गर्वको कुरा पनि भयो, डर पनि त थियो होला कि कसो? होइन, त्यस्तो खालको डर मान्नुपर्ने कुनै अवसर नै आएन, किनभने म 47 सालमा रेडियो टेलिभिजनको आर्टिस्ट भइसकेँ होइन। अनि त्यो हामीले रेडियो आर्टिस्ट भइसकेपछि त अब त्यहाँ एक्जामको सिस्टम हुन्छ, त्यस्तो गरेपछि अब हामी त कन्सर्ट गर्ने, बजाउने, यताउता आफ्नो प्र्याक्टिस गर्ने, पढ्ने होइन। बिहानदेखि बेलुकासम्म सङ्गीतभन्दा म केही पनि काम गर्दिनँ अहिले पनि। र लक्की कि मैले केही पनि पकाउनु पनि पर्दैन कहिले पनि, अहिलेसम्म परेर पनि छैन क्या। अलिकति डिटेलमा के इन्ट्रेस्टिङ कुराहरू थाहा पाउनु मलाई, जस्तै एक्लै इन्डियामा बसेर पढिराख्दा सबै पुरुष साथीहरूको बिचमा होइन, के त्यस्तो इन्सिडेन्टहरू के रमाइलो या भनौँ या कुनै डरलाग्दो या त्यस्तो के इन्सिडेन्ट? किनभने एउटा त हामी बाहिर ननिस्किने मान्छेहरू होइन। हाम्रो चाहिँ आफ्नो तबला समातेपछि हामीलाई यो दुनियाँभरको कुरा चाहिँदैन, अनि हामीलाई बाहिर धेरै ननिस्केपछि धेरै कुरा हुँदैन कि। एकजना भयो भने केही पनि कुरा हुँदैन, 2 जना भएपछि अलिकति कुरा हुन्छ, अनि मान्छेहरूको भिड बढी भएपछि धेरै कुरा हुने हो नि त। अनि हामी त आफ्नो साधना गर्ने, पढ्ने, लेख्ने, अब कहाँ जानुपर्छ गर्ने होइन, फेरि आफ्नै ठाउँमा आउने भएपछि हामी त्यति साह्रो प्रब्लमहरू त अब त्यो बेलामा हामीहरूको त्यस्तो अब नेचुरल प्रब्लमहरू त मान्छेहरूको भइहाल्छ नि। तर म चाहिँ केटाहरूकै रुममा बस्थेँ क्या। अनि अब पछिल्लो फाइनलमा मात्रै यहाँबाट अब अरू मान्छेहरू गएपछि अब डर लाग्छ इन्डियामा त। त्यो बेलामा त अब यसो उभिरह्यो भने पछाडिबाट कपाल तान्ने, अब एकदमै गाह्रो अवस्था थियो नि त। इन्डिया त केटी नै देख्न नहुने अवस्था एक किसिमको क्या। तर चाहिँ अब म चाहिँ उतैको लाग्यो भएर त्यति साह्रो मैले झेल्नु परेन, त्यो एउटा पनि सपोर्ट हो लकिली। भनेपछि तपाईँ एक्लै हुँदा पनि परिवारले चाहिँ ओके हुनुहुन्थ्यो कि तपाईँ? होइन, परिवारले त अब हाम्रो यस्तो भयो, अतुल गौतम र मेरो घरसँगै भयो। अतुल गौतम बितिसक्यो अहिले त होइन, हो अब हाम्रो एउटै घरको परिवार जस्तो दाजुभाइहरू भयो मेरो होइन। अनि निर्मल पनि हाम्रो घरसँगै, अनि हामीहरू सबैजना एउटै यो घर त्यो घर यो घर हुँदाखेरि अनि एउटा परिवार बच्चादेखिको साथी भयो, अनि त्यस्तो खालको केही समस्या भएन मलाई। साथीहरू त छँदैछ, तर सङ्गीतलाई तबलालाई पनि आफ्नो साथी भनेर अघि बढिराख्नु भएको छ पछिल्लो 3-4 दशकदेखि होइन। यो शास्त्रीय सङ्गीत अनि तबलासँग कस्तो सम्बन्ध छ? आफ्नो सम्बन्धलाई अलिकति कसैले सोधिहाल्यो भने के भन्नुहुन्छ योसँग सम्बन्ध? म चाहिँ के भन्छु भने मेरो उसमा त्यो चाहिँ एउटा परमात्मासम्म पुग्ने पुल हो क्या मेरो लागि, जुन कि त्यो डुङ्गामा बसेपछि म पारी पुगेर फिल हुन्छु सधैँभरि। अहिलेसम्म कतिवटा जति ताल बजाइसक्नुभयो? अब गनेरै साध्य छैन। अब हामीले कति अब धेरै जसो चल्ने तालहरू त थोरै नै हुन्छ नानु त्यो होइन। अब एक ताल, झपताल, रूपक ताल, कहरवा, दादरा होइन, यस्तै चिजहरू हो। अब त्यो चाहिँ यतिवटा ताल यहाँ बजाउँछु भन्ने हुँदैन कि। कस्तो हुन्छ भने अब तपाईँ कहाँ गयो, तपाईँले अब 7 मात्रामा गाउनुभयो भने मैले 7 मात्रामै बजाउँछु। तपाईँले अब क्लासिकलमा 12 मात्राको गाउनुभयो भने 12 मात्राकै बजाउँछु। मैले बजाएँ भने मेरो आफ्नो चोइस हुन्छ, सोलो बजाएँ भने होइन, अनि त्यो अनुसारले हुन्छ कि। जस्तै रेडियो नेपालसँग जोडिनु भयो भन्नुभयो, पहिलोचोटि व्यावसायिक रूपमा तबला बजाएको त्यो दिन याद छ हजुरलाई? अब हामी 47 सालमा गयौँ। अब हामीलाई पनि के थाहा र यस्तो अब एक रेकर्ड राख्नुपर्छ भनेर मतलबै छैन, जहाँ बजायो आयौँ है। अब पशुपतिको मञ्चमा बजायौँ, त्यसपछि अब हामीलाई त्यो रेकर्ड राख्नुपर्छ र हामी यस्तो हुन्छौँ भनेर हामीले कल्पनै गरेका थिएनौँ। गर्दै जाँदा दुःख गर्दै जाँदा यहाँ भयो।
अगाडि पछाडि बजाइराख्दा पनि व्यावसायिक रूपमा बजाउँदा त अलिकति नर्भसनेस जस्तो थियो? अब हाम्रो अलिकति फरक भयो। कस्तो भयो भने अब जस्तै मेरो एउटा समूह छ चेली साङ्गीतिक भनेर, अनि त्यो साथीहरूलाई मैले नै मेरो अलिकति लिडर बन्ने बानी बचाइदेखिको, अनि मैले उनीहरूलाई त्यसरी नै लग्यो, कार्यक्रमहरू गऱ्यो, त्यहाँबाट हामीले धन पैसा आर्जन गऱ्यो होइन। अनि त्यसरी व्यावसायिक रूपमा गर्दाखेरि पनि कहिले पनि हामीलाई गाह्रो भएको छैन क्या। हामीले त्यस्तो कन्सर्ट कयौँ गरेका छौँ कि, अब भनौँ न सोल्टीमा, अन्नपूर्ण, यो सबै ठाउँहरूमा हामीले कुनै पनि 5 स्टारमा नगरे भने कहीँ पनि छैन। एकचोटि मात्र होइन, 50औँ चोटि। तर हामीले त्यसरी नै आय आर्जन गरे हौँ। लगभग बजाइसक्नु भयो 3,000 4-5,000 अब मेरो आफ्नो गर्दाखेरि त उनीहरूसँग गर्दा त मैले गर्ने छैन, मेरो आफ्नो मात्रै कन्सर्ट थियो त। यो अवधिमा तपाईँले काम गर्नुभएको, सहकार्य गर्नुभएको कोही रिनाउन्ड आर्टिस्टहरू जो कोही याद छ, गीतहरू या केही छ त्यस्तो सम्झना? होइन, गीतहरू भन्दा पनि अब हाम्रो त वाद्यवादन हो नि त होइन। अब छ नि इन्डियाको, अब हाम्रो उमाशङ्कर मिश्र आउनुभएको थियो, त्यसपछि मैले विश्वमोहन भट्टसँग बजाएको थिएँ उहाँसँग। अब त्यस्तो सबै कुरा चाहिँ डायरी गर्नुपर्ने रहेछ भन्ने अहिले मलाई रियलाइज हुँदैछ। जस्तै पछिल्लो समय चाहिँ वेस्टर्न इन्स्ट्रुमेन्टहरू, म्युजिकल इन्स्ट्रुमेन्ट, गिटारदेखि लिएर ड्रमदेखि लिएर हरेक कुरा गीत नै बढेपछि त इन्स्ट्रुमेन्ट बढ्ने अभियसली भयो। त्यो समयमा चाहिँ यो तबला, शास्त्रीय सङ्गीतको यो वादन होइन, तबलालाई चाहिँ जोगाइराख्न अनि अझै यसलाई चाहिँ फराकिलो बनाउन, नयाँ पिँढीमा चाहिँ यो पुर्याउन चाहिँ कतिको चुनौतीपूर्ण देख्नु भएको छ, के छ? अब चुनौतीपूर्ण नै छ, किनभनेदेखि अहिलेका तबलावादक, नयाँ तबलावादक भाइहरू अब कुनै दिन मलाई हेर्नुभयो भने पनि उहाँहरूलाई यो वाइवाई चाउचो पका जस्तो भएको छ सङ्गीत अहिले। किनभने छिटो छिटो सिद्धियो। यो त एउटा शास्त्रीय, यो तबला भन्ने कुरा अथवा यो जुन शास्त्रीय बाजाहरू छ नि, यो भनेको एउटा साधनाको क्षेत्र हो। यसले चाहिँ तपाईँहरूलाई एउटा मनोरञ्जन होइन कि आत्मरञ्जन हो। यो मनोरञ्जन कुरा भनेको कानमा आउँछ, जान्छ, सुनिन्छ, तर आत्मरञ्जनको लागि चाहिँ प्रयास गरेर तपाईँले राम्रो चिज पकाउनु भयो भने सबैजनाले मिठो मानेर खाए जस्तै कुरा हो यो कि। त्यही भएर आफूले पहिला साधना नगरिकन हतार नगर्नुहोस्, अगाडि जानलाई पनि हतार नगर्नुहोस्। अब मिडियामा मान्छेहरू छ भने उनलाई एकदम मिडियाले आइ गरेर माथि उठाइरहेको हुन्छ होइन। त्यो नगरिकन अनेस्टली म यति वर्ष गर्छु, त्यसपछि म यो यस्तो टार्गेट गरेर बिस्तारै अगाडि जानुहोस् भन्ने मैले सोच्छु। अर्को कुरा चाहिँ अब तबलाको प्रयोग चाहिँ कम चाहिँ कहिले पनि हुँदैन। कुनै पनि गीत तबलाको कुनै न कुनै बिटबाट मात्रै हुन्छ, होइन भने अपुरो हुन्छ। त्यो उहाँहरू कम्पोज गर्नेहरूले पनि यो फिल गर्नुभएकै कुरा हो। यो पछिल्लो वेस्टर्न सङ्गीतहरू भित्रिरहँदा पनि त्यसमा पनि फ्युजनको साथमा तबलालाई पनि राख्न सकिन्छ, त्यसरी गर्न सकिन्छ या छुट्टै? गरेका छौँ नि हामीले धेरैचोटि तबला र वेस्टर्नहरूसँग। अस्ति पनि एउटा अमेरिकाको एउटा त्यो के हामीले एउटा त्यो मनोहर गुरुङजीको ग्रुपमा मैले बजाएको थिएँ। त्यस्तो हुन्छ। त्यो वेस्टर्न इस्टर्न भनेको बिट एउटै हो कि, बाजा मात्रै फरक हो। र हामीलाई के लाग्छ भनेदेखि कसैलाई अब भनौँ न, अब गिटारमै पनि कसैलाई जिप्सी मन परिरहेको हुन्छ, कसैलाई ज्याज मन परिरहेको हुन्छ, कसैलाई अब के मन परिरहेको हुन्छ नि। आफ्नो चोइस छ र दर्शक पनि आफ्नै छ। किनभने इस्टर्न यो वेस्टर्न म्युजिकको पनि आफ्नो एउटा क्षेत्र छ, उनीहरूको पनि एउटा आफ्नो एउटा पुरानो इतिहास छ, सबै छ नि। लोकगीतको पनि छ, शास्त्रीय सङ्गीतको पनि छ। कुरो के भने कसलाई कस्तो मनपर्छ त्यो त जानुहुन्छ। कुनै पनि म्युजिकले कुनै पनि म्युजिकलाई डिस्टर्ब गर्दैन, म चाहिँ त्यो सोच्छु होइन। जस्तै हजुरले नयाँ पिँढीलाई पनि सिकाउँदै हुनुहुन्छ, पुस्तालाई नाच सङ्गीत पाठशाला पनि छ भन्ने सुनेको मैले। त्योमा चाहिँ कतिको नयाँ पुस्ताको आकर्षण चाहिँ कस्तो छ? यो अहिले अब नयाँ पुस्ताको आकर्षण चाहिँ कस्तो छ भनेदेखि अब अलिअलि कलेजमा गयो, पढ्यो, त्यस्तो खालको मान्छेहरूको म कुरा गर्दिनँ। मैले चाहिँ कस्तो मान्छेहरूको कुरा गर्छु भनेदेखि मान्छेले सङ्गीत सिकेर पैसा बनाउँदैन, मान्छेले सङ्गीत सिकेर बिग्रिन्छ भन्ने जुन जहाँसम्म सवाल छ, त्यो कुरा चाहिँ अहिले 60जना बच्चाहरू हाम्रो स्कुलका विभिन्न ठाउँमा, सप्ताहमा, आरतीमा, धेरै ठाउँहरूमा उहाँहरू अहिले काम गरिरहनु भएको छ, जीविकोपार्जन गरिरहनु भएको छ। र केही मान्छेहरू टिचर बनेर मेरो स्कुलमा पढाइरहेछ। अनि अब नादमा चाहिँ अहिले 194जना बच्चाहरू छ। जहिले पनि देशमा या भैँचालो आओस्, चाहे युद्ध होस् या जेसुकै प्राकृतिक प्रकोप भयो भने छोरी बच्चा र महिलाहरूले एकदम दुःख पाउँछ कि होइन। एक त छोरी बच्चाहरूलाई जहाँ गए पनि आफ्नो शरीर नै दुश्मन छ र उसलाई हेप्न सक्ने अवस्था आयो भने एब्युजको कुराहरू तपाईँहरूले सुनि नै रहनु भएको छ, भन्नु पर्दैन होइन। अब केटीहरू फेरि अलग बढ्दै पनि गइरहेको हुन्छ। अनि मलाई चाहिँ के लाग्छ भने बच्चीहरूलाई पनि हामीले अब सिकायौँ भने यो त जीवनभर हामीले जस्तो त सिक्न सक्दैन, तर सर्टेन बाँसुरी सिकेर फेरि बाँसुरी उनीहरूले सिकाउन सक्ने बनाउँछौँ क्या हामी। अनि त्यो गर्दाखेरि उनीहरूले एउटा
प्लेटफर्म पनि पायो, अब राम्रो राम्रो मौका पनि राख्छु, अनि स्कुलहरूमा जागिर पनि खुवाइदियो होइन। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ राम्रो पाइरहेछ र हामी छौँ नि त अहिले, तपाईँहरू पनि हुनुहुन्छ होइन। अब ती राम्रो भएका बच्चाहरूलाई पनि एक दिन इन्टरभ्यू गराउनुहोस्, बजाउन ल्याउनुहोस् होइन। अब सङ्गीतलाई गरिरह हुँदैन, धेरै जस्तो मिडियाले सम्झिँदैन कि। जस्तै नयाँ पिँढीको आकर्षण चाहिँ छ, आकर्षण छ, तर उनीहरूलाई छिटो चाहिन्छ क्या, एकदम आकर्षण छ, छिटो छिटो चाहिन्छ। अनि त्यो छिटो छिटोले गर्दाखेरि सबै कुरा बिग्रियो। यसको त एउटा रेन्ज हुन्छ, यति गरेपछि यो निस्किन्छ भन्ने हुन्छ, प्रोसेस हुन्छ नि सङ्गीतको पनि होइन। अब त जीवनभर हामी जस्तो त्यसमै डुब अनि त्यसमै उ गर त्यो होइन, तर त्यसको पनि त एउटा मर्यादा त छ नि त। त्यो मर्यादामा चाहिँ बस्नुपर्छ भन्छु कि वर्ष होइन त। त्यसको कमीले चाहिँ निरन्तरतामा अलिकति गाह्रो छ नि। अब मान्छेले तबलावादक एउटाले 5 ठाउँमा जागिर खाइरहेको हुन्छ। 5 ठाउँमा भनेको 1 लाख रुपियाँ त खेली कमाउँछ। भनेपछि यसलाई पेसाको रूपमा अगाडि बढाएर एकदमै पेसा। मान्छेले सङ्गीतमा पैसा छैन भन्ठान्छ नि, होइन नि। अब एउटा मोटरसाइकल भएको मान्छेले 7 ठाउँमा पढाउँछ दिनको, हेर्नुहोस् है। अब शुभ तारादेखि लिएर सबै हाम्रै आफ्नै उहरू त हो नि। अब मैले त अब प्रिकुटीहरूमा पढाएको थिएँ पहिला। अनि त्यो हुँदाखेरि के हुन्छ भने पैसा छैन, सङ्गीत सिकेर के बाँसुरी एउटा बजाउनु जान्नेले महिनाको लाखौँ रुपियाँ कमाउँछ नेपालमा। किनभने अब कति स्कुलहरूले उनीहरूलाई लिइरहेको हुन्छ एज ए 45 मिनटको लागि। अनि हुँदाखेरि त मिनिमम 1 लाख रुपियाँ त कमाउँछ वर्ष। सङ्गीतमा राम्रो भविष्य छ, एकदम भविष्य। तर मान्छेलाई थाहा छैन यो कुरा। मान्छेले चाहिँ के भन्ठान्छ भने यो बाँसुरी बजायो बिग्रियो, तबला बजायो। अब हामीलाई नै मान्छे चाहियो लाउन, कहाँ छ तिमीहरूको विद्यार्थीहरू पठाइदेऊ। जागिरको अफर यत्तिकै आइरहेको हुन्छ, मैले पठाइरहेको हुन्छु होम ट्युसन। अब यो एकजनाको घरमा होम ट्युसन गर्न पठाए 1000 रुपियाँ 1 आवरको, तर म चाहिँ 2000 लिन्छु 1 आवर होइन, 1000। उसको घरमा गएर 1 घन्टा सर सिकाउँछ उसले। मैले चाहिँ के भन्छु भने आमाहरूलाई डिस्टर्ब नगर्नुहोस्, सिकाउन दिनुहोस्। अनि भन्नुहोस् त तपाईँ, हप्ताको त्यस्तो ट्युसन 4 ठाउँमा भयो भने हप्ताको 4000 कमायो भने कति पैसा आयो? सबैले त्यो अपर्च्युनिटी नपाएको पो हो कि? जस्तै हजुरले त स्कुलमा पनि उनीहरूलाई ट्युसनको लागि यताउति गरिदिनुहुन्छ भन्नुभयो, सबैले त्यो अपर्च्युनिटी नपाएको हो कि? होइन, यस्तो छ नि। अब बाहिरबाट हेर्दाखेरि जहिले पनि त्यस्तो देखिया मात्रै हो। र म के भन्छु भने अनेस्टली आफू पनि नम्बर 1 हुनु पऱ्यो नि त। सिक्न सक्ने, सिकाउन सक्ने आफूसँग त्यो क्षमता हुनु पऱ्यो होइन। अनि मात्रै मान्छेले पत्याउँछ नि त होइन। तपाईँले 1000 दिएर मसँग सिक्नुभयो भने तपाईँलाई 1 दिनमा त आउँदैन, तर 1 महिनामा त केही आउनु पऱ्यो नि त होइन। त्यो हुनुपर्छ कि त्यस्तो खालको हामीले चाहिँ त्यसरी ट्रेन गर्छौँ। थोरै त्यही नाच पाठशालाकै बारेमा? ए हजुर, नाच पाठशाला चाहिँ मलाई के लाग्छ भने यो पशुपति वरिपरिका संसारमा जहाँ दुःख भयो भने पशुपति जाउँ, त्यहाँ गएपछि त खान पाउँछ भनेर आउँछ नि। अनि तिनीहरूको बच्चा हुन्छ, तिनीहरूको अब छोराछोरीहरू हुन्छ। छोरा बच्चालाई त च्यापै गर्छ आमाहरूले, छोरी बच्चालाई चाहिँ अब कहाँ पठाउने, के पठाउने, अर्का घरमा राख्ने, यस्तो हुन्थ्यो। अनि मैले चाहिँ सोचेँ यो बच्चाहरूलाई केही गराउनु पाएँ। अब म एकजना महिलाले त यति केही न केही भएको छ होला नि होइन, तपाईँहरूले किन बोलाउनुहुन्थ्यो होइन, भएको छ भने अब अरू छोरीहरूलाई पनि किन नसिकाउने भन्ने लाग्यो। र त्यो हुँदाखेरि पशुपति क्षेत्रमा अहिले धेरै जसो यो रेपका केसहरू, एब्युजका केसहरू थुप्रै कम। अनि उनीहरूलाई जसरी भए नि सङ्गीतमा ल्याउँछु क्या म। र उनीहरूलाई एउटा सेल्टरमा हालिदिनु पाएँ। अब माइती नेपालसँग कुरा गरेर हुन्छ कि शान्ति सेवागृहले सँग कुरा गरेर हुन्छ। शान्ति सेवागृहले एकदमै राम्रो काम गरिरहेछ। 75 जिल्लाको बच्चाहरूलाई उहाँहरूले सिकाइरहनु भएको छ र मलाई स्कुललाई पनि सपोर्ट गर्नुभएको छ अहिले। अनि त्यो बच्चाहरू हामी कहाँ सिक्न आउँछ। अहिले मैले बिहान 7 देखि 8 सम्म गरिरहेको छु। कारण के त भने सबै बच्चाहरू घर बस्दा ट्रमा भइसक्यो कि, उनीहरूलाई ट्रमाटाइज हुन्छ नि त, बच्चालाई सबलाई छिटो हुन्छ। अनि हिजोबाट मैले बल्ल स्कुल सुरु गरेछु, तर त्यस्तो बिना क्राउड होइन कि, 11 जना जम्मा। हिजो 11 जना, आज 11 जना। त्यसरी बिस्तारै अब खै त अब गर्नै पर्छ काम होइन। बच्चाहरूलाई पनि अलिकति फ्रेस गर्नै पर्यो। निःशुल्क हामीलाई चाहिँ म चाहिँ जहिले पनि कसरी काम गर्छु भने मलाई कसैले फन्डिङ गर्छ होइन। जस्तै पहिला शिक्षा फाउन्डेसनले गरेको थियो, अनि केही 3 वर्ष एनसेलले पनि गरे, सानो पैसा। अनि मेरो सबैभन्दा चाहिँ मलाई जहिले पनि सहयोग गरिराख्ने हाम्रो रविन्द्र पुरी। अनि रविन्द्र पुरीले मेरो हाउस रेन्टहरू तिर्दिन्थ्यो होइन। अनि अहिले पनि उसले मलाई जहिले पनि म छु भन्छ। अनि मलाई चाहियो बेला पैसा ल्याऊ भनेर माग्छु, लिन्छु, मलाई लाज पनि लाग्दैन उसँग। अनि जसले मलाई फोन गर्छ अनि म त्यो फोनबाट अनि त्यहाँको पशुपतिको बच्चाहरूलाई भाषा सिकाउँछु। जस्तै सङ्गीत बिना चाहिँ नेपाली गीत सङ्गीतको परिकल्पना गर्न सकिन्छ त? गर्न सकिँदैन, त्यो एक्लै गुनगुनाउने एउटा कुरा हो होइन। अब यो सङ्गीत बिना कुनै पनि नेपाली मात्र होइन, कुनै वर्ल्ड वाइड नै परिकल्पना गर्न सकिँदैन। तबला बिना पनि सकिँदैन। कारण के भने अरू सबै चिज शरीर भए पनि तबला भनेको मुटु हो कि, मुटु बिना मान्छे पुरा हुन्छ र हुँदैन, त्यो हो नि त।
नेपाली शास्त्रीय सङ्गीतको चाहिँ मुटु नै तबला हो। तबला नै हो, हरेकलाई चाहिन्छ त्यो। अब गाउनेलाई, बजाउनेलाई, नाच्नेलाई, अब कथक भन्नुहोस् अथवा सितार भन्नुहोस् अथवा भोकल भन्नु, सबै बाजागाजामा तबला नभई हुँदैन। जस्तै तपाईँले तबलामै एकाडेमिकली पनि यसमै पढाइ पुरा गर्नुभयो नेपालमा, अनि भारत गएर कोसँग कहाँ के सिक्नुभयो? भारतमा गएर हामीले सिक्नु परेन, हामी चाहिँ यहीँबाट हाम्रो गुरुले हामीलाई यहीँबाट सिकाएर हामीलाई लानुभएको। मास्टर्स मात्रै, त्यो बेला नेपालमा मास्टर्स थिएन, त्यही भएर हामी बाहिर जानु परेको। डिप्लोमासम्म नेपालमै पढेको। नेपालमा हाम्रो प्राइभेट जाँच हुन्थ्यो, आइएसम्म त हामी ललित कला नै पढेको होइन, त्यसरी अनि एक्जाम दिँदै गएको। यो क्षेत्रमा चाहिँ कस्तो आफ्नो आइडल भन्ने कोही त्यस्तो हुनुहुन्छ नि। अब अतुल गौतम आइडल हो, त्यसै गरेर अब नवराज गुरुङ मलाई मनपर्छ, उसले बजाएको तरिका होइन नेपालको कन्टेन्समा। त्यसपछि आएर अब हाम्रो प्रमोद उपाध्याय भयो, अनि उनीहरूलाई हेर्दाखेरि म उनीहरूबाट बढी इन्सपायर्ड हुन्थेँ। र भारतमा त अब जाकिर हुसेन त हाम्रो गडै भयो तबलाको विषयमा होइन, उसको पनि मलाई एकदम मनपर्छ स्टाइल। नेपाली भारतीय कोही गायक या भनौँ त्यो कोही व्यक्तित्व उहाँहरूसँग सहकारी गर्ने मौका पाउनु? धेरैजनासँग बजाएँ, तर मेमोरेबल चाहिँ हाम्रो अब भनौँ न हाम्रो पाकिस्तानको टिना सोनी आएको थियो गजल गायिका, उसँग पनि मैले बजाएको छु। त्यसपछि अब भारतको चाहिँ हाम्रो त्यो ग्रामी अवार्ड 2 चोटि विजेता हाम्रो विश्वमोहन भट्टसँग पनि बजाएको थियो, त ठुलो हसीसँग उहाँहरूसँग बजाएको। ताल त जहाँ बजाए पनि उही हो कि, भारतको ताल, नेपालको ताल, पाकिस्तानको ताल होइन, ताल त जहाँको नि एउटै ताल हो, देश मात्रै भिन्दै भिन्दै। नाद बाहेक अन्य स्कुलहरूसँग नि आबद्ध हुनुहुन्छ? छैन, मैले सबै काम छोडिदिएँ। अहिले म चाहिँ आनन्दले बस्न चाहन्छु। अनि मैले कलेजमा चाहिँ पढाइरहेको छु, पिके कलेजमा पढाउँछु। त्यहाँ पिके कलेजमा पढाएको चाहिँ 25 वर्ष भयो। अब त्यहाँ एक ठाउँमा मात्रै काम गरिरहेको छु र नाच चलाउँछु। जस्तै चाहिँ सङ्गीत बाहेक अरू केहीमा रमाउनुहुन्छ? म त किताब, बुक, मेरो चाहिँ अलिकति फिलोसफी पढ्ने बानी छ। त्यसपछि आएर अब भनौँ न थुप्रै भारतीय राइटरहरू नेपालीहरूको पनि पढ्छु म। किताब हो मेरो यसपछि चाहिँ मलाई मनपर्ने कुरा। पछिल्लो समय पढ्नु भएको कुनै किताब? पछिल्लो समय चाहिँ अहिले मैले पढिरहेको छु, हाम्रो दोहोऱ्याइरहेको छु किताबहरू के है। अब भगवान् बिकाउ नै भन्ने खुशवन्त सिंहको किताब पढिरहेको छु अहिले चाहिँ। थोरै व्यावसायिक कुराहरू त भयो, थोरै हजुरको व्यक्तिगत कुरा पनि जान्नु मलाई मन लाग्यो। कस्तो हुन्छ नि, चाइल्ड हुनुहुन्थ्यो तपाईँ चाइल्डहुडमा, या कस्तो? चाइल्ड अलिकति अब त्यस्तो खालको बच्चामा गर्ने बदमासी लगभग भयो भने म चाहिँ पौडी खेल्न जाने। अहिले यो असार साउनमा भेल आउने बेला कस्तो रमाइलो हुन्थ्यो, अहिले फिल गर्छु म। त्यसपछि आएर अब अलिकति रुख चढ्ने त्यस्तो खालको थिएँ म। र मलाई जताततै घुमाए पनि त्यो सङ्गीत नै बढी मनपर्ने, र जहाँ सङ्गीत थियो त्यहाँ म पुग्थेँ, सानो पुच्ची भए पनि पुगिरहन्थेँ। मलाई लाग्दैन कि मैले अरू कुरामा धेरै समय बिताएको छु सङ्गीत बाहेक। भनेपछि बच्चादेखि नै अलिकति त्यो लिडरको क्षमता भएको, या भने टम्बोय टाइपको? त्यसो अब सङ्गीत जहाँ छ त्यहीँ गयो। फेरि घरमा अब हाम्रो टोलहरू चाहिँ कस्तो भने एकदमै क्लोज भयो, अनि अलिअलि तबला बजाउन आउने भयो। अब अरूलाई भन्दा फरक काम गर्न आउने भनेपछि यसै पनि भाउ बढिहाल्यो होइन। अनि त्यस्तो भएर अब अरू बच्चाले जस्तो के भन्छ नि, पुतली खेल्यो के गर्यो, मैले चाहिँ गरे जस्तो लाग्दैन। मैले फेरि अघिकै प्रश्नमा जोड्न चाहेँ, जस्तै चुनौती हजुरले चाहिँ त्यति सामना गर्नु परेन, फ्यामिलीबाट पनि सपोर्ट थियो भन्नुभयो, तर पनि सोसाइटीबाट हुन्छ नि कुरा सुनेर, यो सोसाइटीबाट कुरा सुनेर चाहिँ आमा बुवाले चाहिँ होइन तैँले यो छोड्नुपर्ने हो कि, या त्यस्तो कहिले केही त्यस्तो भन्नुभयो? होइन, त्यसमध्येमा एउटा लकिली म के छु भने, जब म बाहिर बजाउन आएँ नि, बाहिर बजाउन आउने बित्तिकै मेरो सबै साथीहरू, रबिन भयो, नवराज भयो, मनराज भयो, रेडियोगा त्यो बेला प्रसिद्ध भइसक्यो यिनीहरू, ती सबै साथीहरूले पनि मलाई एकदम सपोर्ट गरे होइन। अनि फेरि अब एकैछिनमा त्यो राम्रो बजाउँछ भन्ने, अब थाहा छैन, मैले त बजाउँदिनँ, राम्रो बजाउँछ भनेर मान्छेहरूले मलाई एकदम एप्रिसिएट गर्यो कि। अनि त्यो हुँदाखेरि घरको मान्छे पनि मेरो छोरी त राम्रो तबला बजाउँदो रहेछ भनेर होइन। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ घरमा कहिले पनि यो छोडोस् भन्ने त्यस्तो खालको फोर्स आएन। अभियसली अब कहिलेकाहीँ अब बिहाबारीको कुराहरू आउँदाखेरि चाहिँ अब तबला बजाउने केटीसँग बिहा गर्ने भनेर जिस्काउँथेँ मलाई कि, तबला बजाउने केटीसँग कसले बिहा गर्ला, अब के भनेर कन्भिन्स गर्ला भनेर त्यस्तो खालको कुराहरू चाहिँ कहिलेकाहीँ आउँथ्यो कि त्यस्तो। जस्तै हामी कुराकानीको अझै धेरै सोध्न त हजुरलाई मन लाग्छ होइन, अझै धेरै हजुरको बारेमा जानु मन छ, तर पनि अब समय अलिकति एन्डमा पुगिसकेका छौँ। अन्तिममा चाहिँ यो तबला वादन, यो तबला सिक्न चाहने महिला पुरुष दुवैलाई, या महिलालाई चाहिँ विशेष गरी हजुरको जस्तै पोजिसनमा
भोलिको दिनमा उहाँलाई पनि देख्नलाई चाहिँ हजुरले के सल्लाह सुझाव दिनुहुन्छ, कसरी अघि बढ्नुपर्छ? मलाई के लाग्छ भने यसको लागि एउटा इमान्दारिता, लगनशीलता र जाँगर, यो 3टा कुरा गरिरह्यो भने जो पनि पुग्छ जस्तो लाग्छ मलाई। यात्रा बाटो मान्छे हिँडिरह्यो भने एक ठाउँमा त पुग्छ होला। अब पाटन जान नसके पनि गोपनडौल त पुग्ला नि, तर हिँड्नै सुरु गर्नु पर्यो। हिँड्नै सुरु नै गर्दैन हाम्रा कतिपय हाम्रा दिदीबहिनीहरू। अलिअलि गऱ्यो अल्छी लाग्छ। जे कुरा पनि च्यालेन्ज आफैसँग हो क्यारे, होइन? आफ्नो च्यालेन्जलाई बुझेर आफूसँगै च्यालेन्ज छ भनेर बुझेर आफ्नो त्यो च्यालेन्जलाई मिट गर्ने कोसिस गर्यो भनेदेखि चाहिँ गर्न सक्छ। मभन्दा धेरै राम्रो गर्न सक्छ, मलाई त्यस्तो लाग्छ। किनभने हामी नै मानक होइनौँ कि। अब नयाँ जेनेरेसनको जुन यो ग्लोबलाइजेसनको कुराहरू छ, नयाँ नयाँ प्रविधि टेक्नोलोजी भन्नुहोस् न, हरेक मान्छेको चिज हरेक कुरा छ अहिले, होइन? त्यो हुँदाखेरि उहाँहरूलाई सिक्न झन् सजिलो छ भन्ने लाग्छ। गर्नुहोस्, प्रोफेसनल्ली आउनुहोस्, नेम फेम सबै चिज आउँछ सङ्गीतबाट, मेरो विश्वास यो चाहिँ। पक्कै पनि सरिता मिश्रजीले भन्नुभयो जस्तै लगनशीलता चाहिन्छ, निरन्तरता चाहिन्छ, अनि आफैमा आत्मविश्वास भयो भने चाहिँ नसकिने, असम्भव भनेको केही पनि कुरा छैन। हामीलाई साथ दिएर हामीसँग बस्नु भएकोमा, हामीलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बारेखरी टिभी हेरिदिनु भएकोमा नमस्कार।